जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को Mica Marble, the crack resistant paint. KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट। नमस्कार। बलियो घर सुरक्षित नेपालको आजको भागमा हामी निजी आवास पुनर्निर्माण सम्पन्नताको चरणमा आइपुग्दा देखिएका चुनौतीहरूका बारेमा चर्चा गर्दैछौँ। करिब 13% काम बाँकी रहेको निजी आवास पुनर्निर्माणका चुनौतीहरू के छन् र त्यसको समाधान के हुन सक्छ? खासमा निजी आवास पुनर्निर्माणका चुनौतीहरू जो भोलिका दिनमा हुने विपत्ति र पुनर्निर्माणमा काम लागोस्। आजको कार्यक्रम यसैतर्फ केन्द्रित रहनेछ। व्यक्ति स्वयंले आफ्नो घर आफै निर्माण गर्ने ओनर ड्रिभन अप्रोचको मोडालिटीबाट नेपालको निजी आवास पुनर्निर्माण अघि बढिरहेको छ। त्यसमा पनि प्राविधिक चेक जाँचमा बैंकिङ प्रणाली मार्फत 3 किस्तामा अनुदान रकम वितरण गर्ने कार्यले सरकारी अनुदान रकम लाभग्राहीले भूकम्प प्रतिरोधी घर निर्माणमै प्रयोग गरेका छन् भन्न सकिन्छ, जसबाट अहिलेसम्म करिब 87% को प्रगति पनि प्राप्त भएको छ। तर यति भन्दै गर्दा निजी आवास पुनर्निर्माणमा केही चुनौतीहरू पनि छन्। बाँकी रहेका निजी आवास सम्पन्न गर्नु, बनेका घरहरूलाई पूर्ण प्रयोगमा ल्याउनु, जोखिमयुक्त घरमा बसिरहेका मानिसहरूलाई सुरक्षित घरमा सर्ने वातावरण मिलाउनु, अनि कोठा सानो भयो भन्दै नयाँ कोठा, चोटा र तला थप्ने परिपाटीलाई निरुत्साहित गर्नु वा प्राविधिकको निगरानीमा कोठा तला थप्ने वातावरण मिलाउनु निजी आवास पुनर्निर्माणमा देखिएका तत्कालीन र दीर्घकालीन चुनौतीहरू हुन्। अब अहिलेसम्म हामीले निजी आवासको हकमा कुरा गर्दाखेरि 87% घरहरू बनिसकेका छन् र बन्ने क्रमहरू हुँदैछ। त्यो भएको हुनाले यो प्राइभेट हाउसिङको केसमा चाहिँ धेरै नै उल्लेखनीय प्रगति हासिल गरेको छौँ। र अब अझै पनि हामीले सोच्नुपर्ने कुरा र ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ त्यो बाँकीको जुन 13% लाभग्राहीहरू छ, उहाँहरूले चाहिँ किन पहिलो किस्ता लिएर दोस्रो किस्ता लिनुभएको छैन अथवा पुनर्निर्माणमा किन सहभागी हुनु सक्नु भएको छैन भन्ने कुरा चाहिँ हामीले सायद त्यसलाई खोताल्नुपर्छ होला र त्यसको कारण पनि पत्ता लगाउनुपर्छ होला। यो पुनर्निर्माणलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि चाहिँ पुनर्निर्माणमा जो सहभागी भएको हुनुहुन्छ कोही पनि नछुटुन्, सबैलाई लिएर पुनर्निर्माण सक्नु पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ अब सोच्नुपर्ने बेला पनि आएको छ। र यो 13% जो लाभग्राहीहरू हुनुहुन्छ जसले पुनर्निर्माणमा सहभागी हुन सक्नु भएको छैन, त्यसको समस्या चाहिँ अलि धेरै जटिल नै छ। अब हामीले उदाहरण हेऱ्यौँ भने जोखिममा परेको वर्गहरूलाई हेर्न सक्छौँ। त्यसै हिसाबले चाहिँ सहरी र सम्पदा क्षेत्रमा बसेको लाभग्राहीहरू हुनुहुन्छ, त्यस्तै जग्गाको समस्या भएको, त्यस्तै पारिवारिक समस्या पनि छ। त्यो समस्याहरूले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूको पुनर्निर्माणमा चाहिँ जटिलता आएको छ। र अब अझै त्यसलाई निहालेर हेर्दाखेरि हामीले 13% को जो लाभग्राहीहरू हुनुहुन्छ उहाँको समस्या त के रहेछ भनेर हामीले त्यसलाई इन्डिभिजुअल घरको लेभलमा, हाउसको लेभलमा गएर पत्ता लगाउनुपर्छ होला। ओनर ड्रिभन एप्रोचको एउटा लिमिटेसन के रहेछ भन्दाखेरिमा 2-3टा लिमिटेसन भनौँ न, तर यसमा ख्याल गर्नुपर्ने र हामी सुरुदेखि नै ख्याल गर्नुपर्ने के रहेछ भने जस्तो हाम्रो 18,000 जाने मतलब जुन परिवार 18,509 परिवार जाने जोखिमयुक्त जाने लाभग्राहीहरू छन्, ती जोखिमयुक्त लाभग्राहीहरूले बनाउन सकेका छैनन्। अब अहिले जाने जुन 13% भन्नुभयो 13%मा कतिपय जाने यिनीहरू जाने जोखिमयुक्त लाभग्राहीका मान्छेहरू छन्। अब यिनीहरूले जाने बनाउन सकेका छैनन्। यो कुरा जाने ओनर ड्रिभन एप्रोचले त्यस्ता किसिमका मान्छेहरूलाई कभर गर्दैन रहेछ।
यो कुरा हामीले जाने पहिले जाने मतलब पोलिसीको रूपमा विचार चाहिँ गरियो, यो मतलब नीतिमा राखियो, तर त्यसको जाने जुन सपोर्ट मेकानिजम छ त्यो सपोर्ट मेकानिजम सुरुमै हामीले जाने विशेष फोकस किसिमबाट जानुपर्ने रहेछ भन्ने जाने लाग्यो हामीलाई। अहिले आएर जाने के भनेदेखि उनीहरूलाई जाने सहयोग गर्नलाई छुट्टै जाने मेकानिजम पनि बनाइयो, सबै गरियो, प्राविधिकहरू पठाइयो, सामाजिक परिचालन पठाइयो, त्यसरी काम भइरहेको छ। तर यो जाने अलिकति ढिलो भयो। अब मतलब के भनेदेखि यो यदि त्यो हामीले सुरुदेखि नै गरेको भए चाहिँ सायद जाने अहिले त्यो जुन सङ्ख्या अहिले बाँकी रहेको सङ्ख्या यदि रहन्थेन, योभन्दा धेरै कम जाने सङ्ख्या रहन्थ्यो। एउटा ग्रुप त्यो जाने मतलब भल्नरेबल जोखिमयुक्त परिवारको रहेको छ त्यो 13% भित्रमा। दोस्रो जाने मतलब कुरा हो भन्दाखेरिमा यो सहरी इलाकाभित्रका जाने मतलब घरहरू जोसँग जाने के भन्दाखेरि अब सहरी इलाकाभित्र घर छ, अब अहिले जाने उसको जाने के छ भन्दाखेरि त्यो जाने मतलब कुनै सानो तरकारी पसल गर्छ, गाडामा जाने मतलब पसल राखेको छ, उसको रेगुलर आम्दानी छैन। अब अहिले मतलब यो कोभिड-19 भयो, उसको जाने मतलब चुलो उ गर्न पनि बाल्न पनि गाह्रो छ। त्यस्ता किसिमका जाने साना घरहरू जाने हुने मान्छेहरू जसलाई जाने ब्याङ्कले फाइनेन्स पनि गर्दैन फेरि, किनभनेदेखि उसको कोलाट्रल जाने ब्याङ्केबल हुनु पऱ्यो, उसको आम्दानी हुनु पऱ्यो, त्यसपछि मात्रै ब्याङ्कले जाने फाइनेन्स गर्छ। इभन कन्सेसनल जाने मतलब ब्याजमा त्यो जाने जुन उपलब्ध गराएको पैसा त्यो पनि उसले लिन सक्ने स्थिति छैन, किनभनेदेखि ब्याङ्केबल छैन उसको प्रोपर्टी। अनि त्यो ब्याङ्केबल प्रोपर्टी नभइसकेपछि उसले जाने मतलब पैसा पाउने कुरो भएन, ऋण पाउने कुरो भएन। कटारमा एक्सेस टु फाइनेन्सको समस्या छ कि एक्सेस टु फाइनेन्स एउटा जाने सहरी इलाकाको जाने समस्या थियो मेन। अब अहिले बाँकी रहेको घरहरू यिनीहरू भयो। दोस्रो जग्गाको समस्या, जग्गा जाने के भनेदेखि कतिपय लाल पूर्जा छैन, अनि जग्गा कतिपय जाने के भनेदेखि त्यो जुन 2 आना 2 पैसा जाने जुन चाहिन्छ जग्गाको जाने एरिया त्योभन्दा सानोमा घर बनाएको छ, नगरपालिकाले नक्सा पास गरिदिँदैन। यी विभिन्न कुराहरू विविध जग्गासँग र जाने मतलब एक्सेस टु फाइनेन्स यो दुईवटा समस्याले विकराल जाने मतलब के भन्दाखेरि समस्या बनायो काठमाडौँ उपत्यकामा। अहिले जाने यो जुन 13% भित्र ठुलो सङ्ख्यामा यो क्याटेगोरीको मान्छे, किनभने अब काठमाडौँ उपत्यकाको जाने प्रगति हेर्नुहुन्छ भनेदेखि अरू प्रगति जाने 87-88%, 90% पुग्न थालिसक्यो। अब काठमाडौँ उपत्यकाको जाने 43-44-45% मात्रै छ। भनेपछि ठुलो सङ्ख्यामा हामीसँग अहिले त्यो जोखिमयुक्त परिवारको भन्दा पनि यो समस्या ठुलो समस्या भएर आयो, जुन प्राधिकरणले समाधान गर्न नसक्ने स्थिति बन्यो। किनभनेदेखि प्राधिकरणले दिन सक्ने त मतलब त्यही 3 लाख रुपियाँ दिन सक्ने हो होइन, त्यस्तै गरेर जाने के भनेदेखि अरू सपोर्ट गर्न सक्ने हो। हाम्रो इन्टरभेन्सनभन्दा बाहेक जाने अब यो छुट्टै किसिमको इन्टरभेन्सन जरुरी पर्यो। निजी आवास पुनर्निर्माणमा देखिएको अर्को चुनौती भनेको सरकारी अनुदानमा बनेका घरहरू पूर्ण प्रयोगमा नआउनु पनि हो। कतिपय लाभग्राहीले 1 कोठे घर निर्माण गरी आंशिक क्षतिग्रस्त घरमै बसोबास गरिरहेका छन्, जुन निकै जोखिमपूर्ण छ। हुन त पुनर्निर्माण ऐनमै सरकारी अनुदान रकम लिनेले जोखिमको घर भत्काएर नयाँ बनाउनु पर्ने, अर्थात् जसको घर छैन उसलाई अनुदान रकम दिने व्यवस्था छ। तर व्यवहारतः यो विषय चुनौतीपूर्ण बनिरहेको छ। पुनर्निर्माण गर्दाखेरिमा घर जाने मतलब अर्को यस्तै किसिमको भूकम्प आयो भनेदेखि त्यो जाने मतलब बलियो हुनु पर्यो। बटम लाइन यतिमा यो मतलब बटम लाइन नै त्यो हो, किनभनेदेखि मान्छेहरूको जुन एउटा त्रास थियो नि त्यति बेलाको जाने साइकोलोजी तुरुन्तै भूकम्प गइसकेपछि अरू कुराहरू जाने मतलब गौण भएर गयो कि घर जाने मतलब सकेसम्म भत्कनु भएन, भत्किहाल्यो भने पनि मान्छे मार्नु भएन। यो फोकस चाहिने सबै इन्जिनियरहरूको सबै जाने कम्युनिटीको त्यो भयो। अनि अर्को जाने मतलब यसमा अर्को जाने मतलब पोइन्ट के छ भन्दाखेरिमा हाम्रो इन्जिनियरहरू जुन हामीले पठायौँ नि हाम्रो इन्जिनियरहरू अलिकति म्याच्योर किसिमका इन्जिनियरहरू जाने मतलब जसले ह्यान्डल गर्न सक्छ यो कुराहरू त्यसलाई ऱ्यासनलाइज गर्ने थिए कि त्यहाँ मतलब फिल्ड लेभलमा गइसकेपछि गर्ने थिए। तर त्यो कुछौँ एभाइलेबिलिटी नै भएन जग्गाको मतलब त्यो जुन इन्जिनियरहरूको जाने हाम्रो जाने उपलब्धता छ इन्जिनियरको उपलब्धता त्यो अनुसार भएन। गर्दाखेरिमा हामीले के गर्नुपर्ने बाध्यात्मक स्थिति बन्यो भनेदेखि जो फ्रेस इन्जिनियरहरू छ भर्खर कलेजबाट पास आएको छ उसलाई चाहिँ पठाउनु पऱ्यो। उनीहरूको जाने कोर्स करिकुलममै यो ढुङ्गा माटोको घरहरू मतलब अहिलेसम्म जाने समय भएको स्थिति छैन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरिमा उनीहरूले आफ्नो जाने मतलब बुद्धि विवेकले प्रयोग गरेर बनाउने भन्ने किसिमको भयो। गर्दाखेरिमा यो हाम्रो जुन प्रिपेयर्डनेस छ नि यो पुनर्निर्माणको केस भन्दा पनि हाम्रो जाने यस्ता किसिमको डिजास्टरप्रतिको जुन प्रिपेयर्डनेस छ प्रिपेयर्डनेसको अभावको कुरा हो कि जाने हो।
पुनर्निर्माणको यो 3 लाख रुपियाँ लिनुको लागि र पुनर्निर्माणको यो एउटा समय सीमाभित्र घर बनाउनुको लागि मान्छेले 1 कोठे 2 कोठे घरहरू बनाउनु भयो र अझै पनि त्यो आवश्यकता पूर्ति जुन घरमा बुइगल चाहिन्छ सामानहरू भण्डारण गर्नुको लागि त्यस्तै एउटा लिभिङ रुम चाहिन्छ पाहुनाहरू आएर बस्नुको लागि किचन चाहिन्छ खाना पकाउनुको लागि त्यो सबै आवश्यकता पूर्ति नहुँदाखेरि चाहिँ अहिले मान्छेले के गरेछ भन्दा त्यो नयाँ 2 कोठे घर पनि प्रयोग गरिरहेको छ र पुरानो घर पनि विभिन्न प्रयोजनका लागि प्रयोग गरिरहेको छ केही व्यक्तिहरू अझै पनि पुरानो घरमा बसी पनि रहेको छ सायद त्यसमा अब आफ्नो पुर्खादेखिको माया पनि होला अरू धेरै फ्याक्टरहरू जोडेको होला तर त्यो एउटा आवश्यकता नपुगेको हुनाले बसिराख्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ जो त्यो पुरानो घर प्रयोग गरिराख्नु भएको छ त्यसलाई चाहिँ प्रबलीकरण मर्मत नगरिकन प्रयोग गर्नु भएको खण्डमा चाहिँ त्यसले चाहिँ अझै जो व्यक्तिहरू त्यो घरमा प्रयोगमा बसिराख्नु भएको छ उहाँहरूमा चाहिँ जोखिम बढेको छ झन् भूकम्पले पहिले हल्लाइसकेको घर र अब अझै फेरि भूकम्प गइहालेको केसमा चाहिँ झन् धेरै धन ज्यानको क्षति हुने जस्तो देखिन्छ त्यसले गर्दा चाहिँ यी घरहरू चाहिँ झन् बढी जोखिममा रहेको देखिन्छ पहिला प्राधिकरणको जाने मतलब अनुमान के थियो भन्दाखेरि व्यक्तिले हाम्रो जाने मतलब जुन आधार छ नि पोलिसी बनाउने आधार व्यक्तिले आवश्यकता अनुसारको घर बनाउँछ भन्ने जाने एउटा जाने मतलब हाम्रो धारणा अनुसार नै सबै नीतिहरू हामीले निर्माण गर्यौँ अब व्यक्तिले जाने आफ्नो मतलब आवश्यकता अनुसार बनाउन सक्ने कतिपयको हैसियत भएन त्यसकारण जाने कुरा के भयो भन्दाखेरिमा पुरानो त्यो नयाँ घर जाने बनायो वास्तवमै बनायो तर के भयो भन्दाखेरि उसलाई त्यो नयाँ घरमा उसको आवश्यकता पुरा नहुने भयो भनिसकेपछि पुरानो घरमा बसे मान्छेहरू पुरानो भत्काउनु पर्ने कुरा थियो भत्काउनु पर्ने हो अब भत्काउनुको लागि जाने प्राधिकरणले जुन हाम्रो जाने नियम नै के छ भन्दाखेरि पुरानो घर भत्काउनु पर्ने हुन्छ तर त्यो भत्काउनुको लागि जाने बाई फोर्स भने भत्काउनलाई अब हामी प्रशासकीय किसिमको जाने मेजर्स लिनुपर्ने हुन्छ अब यसमा जाने के भन्दाखेरि स्थानीय सरकारको सहयोग नलिकन त्यो गर्न सक्ने स्थिति छैन अब गर्ने किनभने एउटा मानवीय किसिमको जाने मतलब उसमा प्राधिकरण उभिएर बसिरहेको छ अहिले हामी जाने अब बिस्तारै जाने ह्यान्डिङ ओभरको प्रोसेसमा छौँ यसमा अब के गर्ने भन्ने स्थानीय सरकारहरूसँग गाउँपालिका नगरपालिकाहरूसँग हामीले जाने घनीभूत रूपमा यसमा छलफल गरेर अब पछि जाने के भन्दाखेरि अन्ततोगत्व यो निजी आवासको कुरा भनेको चाहिँ स्थानीय सरकारलाई नै यसलाई हल गर्नुपर्ने हुन्छ र उहाँहरूको कोअर्डिनेसनमा हामीले केही पोलिसी बनाउनुपर्छ भन्ने लाग्छ मलाई हामी त्यो बनाउँछौँ पनि निजी आवास पुनर्निर्माणसँगै तत्काल सुरु भएको अर्को चुनौती भनेको मानिसहरूले आफ्नो घरमा आफू अनुकूल कोठा चोटा र तला थप्न सुरु गर्नु हो अनुदानको घर प्राविधिक चेक जाँच पूर्वक बने पनि तेस्रो किस्ता प्राप्त गरिसकेपछि प्राय लाभग्राहीले ठाउँ अपुग भएको भन्दै आफू अनुकूल कोठा तला थपिरहेका छन् अहिले पनि हामी फिल्ममा त्यो बन्दै गरेको देख्न सक्छौँ त्यो बन्दै गरेको केसमा चाहिँ पुरानो घर जुन उहाँहरूले बनाउनु भएको थियो त्यसमा चाहिँ पट्टीहरू राखेर भूकम्प प्रतिरोधी बनाउनु भएको छ तर नयाँ थपेको कोठा नयाँ थपेको तल्ला चाहिँ अलिक भूकम्प प्रतिरोधी नबनाएर किनभने त्यसमा त न किस्ता लिनु छ न कुनै मापदण्ड फलो गर्नु पर्छ त्यसो बनाउँदै गर्दाखेरि चाहिँ अझै यी घरहरू चाहिँ झन् जोखिममा परेको पुनर्निर्माणपछि बनेको घरहरू चाहिँ झन् जोखिमयुक्त त्यसले चाहिँ भोलि पर्सि भूकम्प जाँदा झन् धन ज्यानको क्षति हुने जस्तो देखिन्छ त्यो भएको हुनाले चाहिँ समग्र रूपमा हेर्दाखेरि अलिकति दीर्घकालीन सोच राख्दाखेरि चाहिँ यसले अझै घरको जोखिम बढाएको छ कि जस्तो देखिन्छ अब यसमा जाने मतलब जुन एक्जिट स्ट्राटेजी बनाउँछौँ हामीले यो अब हामी यहाँबाट जाने हटेर जाने एक्जिट स्ट्राटेजी बनाउँदाखेरिमा त्यसमध्ये एउटा जाने यो स्ट्राटेजी यो पनि हो अब हामीले यस्ता किसिमका भूकम्पबाट मतलब यस्ता किसिमका घरहरू जस्तो अब कुनै अझै जोखिममा बसिरहेछन् जोखिममा बसेका घरहरूलाई जाने स्थानीय सरकारले कसरी जाने हेर्ने त्यसको बारेमा जाने मतलब कुराकानी गर्नुपर्ने छ अब 1 कोठे घर बनाए अब 1 कोठेमा जाने अब किस्ता लिनको लागि बनाएको थियो अब किस्ता लिइसक्यो 3 किस्ता लिइसक्यो अब उसले आफ्नो किसिमबाट जाने थप्न थाले अब यसरी थप्दाखेरिमा थप्न पाइन्छ थप्दाखेरिमा पनि जाने यो किसिमबाट गर्दाखेरि भूकम्प प्रतिरोधी हुन्छ है भनेर त्यस किसिमको म्यानुअलहरू हामीले बनाउने सोच गरिरहेका छौँ अब यो जाने म्यानुअल बनाइसकेपछि अनि यो जुन भत्कन लागेका बसेका मान्छेहरू छन् तिनीहरूको रेट्रोफिटिङ कसरी गर्ने अब एउटा प्रोमोसनल अब इन्फोर्स गर्ने कुरा भएन कि प्रोमोसनल कुरा जाने हामीले गरेर अनि त्यस्तै गरेर जाने यो थप्नुपर्ने छ भनेदेखि थप्दाखेरिमा कुन किसिमबाट थप्ने यसको प्रविधि के हो कसरी त्यसको म्यानुअलहरू बनाउने त्यसमा जाने अब हामी सोचाइ चाहिँ राखिरहेका छौँ अब यो कामले एउटा जाने सर्टेन लिइसकेपछि यसलाई हामी जाने मतलब पूर्णविराम गरिसकेपछि
अब हामी त्यो एक्जिट स्ट्राटेजीमा हामी जान्छौँ, त्यो जाने सर्टन कमसेकम 1-2टा म्यानुअलहरू हामी बनाउँछौँ र त्यो जाने जनसमक्ष लिएर आउँछौँ हामीले। जिम्मेवारीको कुरा गर्दाखेरि चाहिँ हामी सबैको जिम्मेवारी हो। यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जुन 5 वर्षको अवधिको लागि बनेको थियो, किस्ता 3 लाख रुपियाँ अनुदान दियो र मान्छेहरूले चाहिँ भूकम्प प्रतिरोधी साना साना घरहरू बनाए। त्यो समयमा त्यति नै सक्षम थियो र त्यति नै सबल थियो। अबको हिसाबले हेर्दाखेरि पहिलो दायित्व कहाँ आउँछ होला भन्दाखेरि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अरू सरोकार वाला निकायहरू जस्तै जोखिम न्यूनीकरण जुन प्राधिकरण गठन भएको छ, शहरी विकास मन्त्रालय, विभिन्न गाउँपालिका र नगरपालिका, उहाँहरू सबैलाई राखेर चाहिँ एउटा ठुलो बृहत छलफल गर्नु जरुरी छ र त्यसको छलफल सँगसँगै अब प्राधिकरणको यत्रो लगानी भएको छ, यत्रो सिकाइ भएको छ, यसलाई कसरी संस्थागत गराउने, प्राधिकरणले यत्रो लगानी गरेर भूकम्प प्रतिरोधी जुन हामीलाई ज्ञानहरू बाँडेको छ, एउटा सिस्टम बसाएको छ, त्यो सिस्टमलाई कसरी संस्थागत गराउने र अब यो बनिसकेको घरहरू अब थपिँदै गर्दाखेरि तला थपिन्छ, कोठा थपिन्छ, यसले जुन जोखिम लिएर आउँछ, यो जोखिमलाई न्यूनीकरण कसरी गर्ने र यसलाई चाहिँ दिगो विकासमा कसरी परिवर्तन गर्ने भनेर ठुलो छलफल गर्नु जरुरी छ र त्यो छलफलको साथै एउटा रणनीति तय गरेर अब प्राधिकरणपछि यो जिम्मेवारी कसले वहन गर्छ भनेर प्रश्न सोधिनु पनि जरुरी छ र यो जिम्मेवारी वहन गर्ने निकायहरू पहिचान गरेर जिम्मेवारी चाहिँ उहाँहरूको आगामी जुन पञ्चवर्षीय योजना, 1 वर्षीय योजनाहरू छ त्यसमा राखिनु पनि जरुरी छ। जस्तो अहिले भोलि पर्सिको नक्सा पासको जुन एउटा सिलसिला छ, अहिले नगरपालिका सबैमा छ, गाउँपालिकाले त्यसलाई स्थापित गर्दैछ, त्यो सिलसिलालाई चाहिँ यो पुनर्निर्माणको घरसँग पनि जोडेर अगाडि बढाएको खण्डमा यदि घरधनीहरूले, लाभग्राहीहरूले चाहिँ घर बढाउँछु अथवा पुरानै घरलाई चाहिँ प्रबलीकरण गर्छु भन्ने हिसाबले अगाडि सोच राख्नुहुन्छ भने अझै प्राविधिक सहायता चाहिँ स्थानीय तहले कसरी दिने भन्ने कुरामा पनि उहाँले ध्यान पुर्याएर अगाडि बढाउनुपर्छ होला र सायद यही हिसाबले सबैजनालाई सोच्यौँ र सोच्ने बेला पनि अहिले भइसकेको छ। हामीले अहिलेदेखि नै सोच्यौँ भने चाहिँ अबको जति प्राधिकरणको अवधि बाँकी रहेको छ यसलाई चाहिँ एउटा कार्यक्रम अथवा एउटा रणनीतिको ढाँचामा ढालेर चाहिँ सबैको जिम्मेवारी बाँड्यो भने चाहिँ सायद यसले दिगोपन पनि पाउँछ र यसले गरेर जोखिम न्यूनीकरण पनि गर्छ। हो, निजी आवास पुनर्निर्माणमा देखिएका यी तत्कालीन र दीर्घकालीन चुनौतीहरूलाई बेलैमा पहिचान गरी त्यसको वस्तुगत समाधानमा केन्द्रित हुन सक्ने हो भने पुनर्निर्माणको मूल मर्म बिल्ड ब्याक बेटर अर्थात् पहिलेको भन्दा अझ बलियो र सुरक्षित भन्ने भावना साकार हुनेछ। तसर्थ अहिलेसम्म बनेका मात्र होइन, अब जुन कुनै प्रकारले निर्माण हुने संरचना भूकम्प प्रतिरोधी हुन जरुरी छ। अन्यथा त्यही जोखिम घरले निम्त्याउने भूकम्पीय क्षतिको शिकार हामी आफै नहुला भन्न सकिँदैन। विश्रामपछि पुनः स्वागत छ। तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। अब पालो कोरोना सचेतनाको। आजको कोरोना सचेतनामा हामी विदेशबाट नेपाल आउन चाहने र आएका नेपालीहरूलाई कोरोना संक्रमणका दृष्टिले कसरी सुरक्षित व्यवस्थापनको तयारी गरिँदैछ र नेपालबाट वैदेशिक रोजगारीमा विदेश जान चाहने नेपालीहरूले के कस्ता कुरामा ध्यान दिन आवश्यक छ भन्ने विषयमा जानकारी दिँदैछौँ। हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल। उहाँलाई सुन्दै हामी पनि बिदा हुन्छौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार। विशेष गरेर वैदेशिक रोजगारमा जाने मान्छेहरू कोही धेरै अधिकांश काममा फर्किसकेको अवस्था छ। जस्तै पहिले पनि जसको काम चाहिँ एक्जिट भएका थिए उनीहरू कोरोनाको कारणले, अहिले कम्पनीले केही मान्छेहरूलाई चाहिँ काममा फर्काइरहेको छ। एउटा त्यो देखिन्छ र अरू चाहिँ कतिपय नेपाल आउनको लागि पनि पाइपलाइनमा बसिरहेका छन्। यो चाहिँ के छ भने जो एक्जिट भएका थिए, जो पाइपलाइनमा थिए, जसको चाहिँ फागुन 29 गतेभन्दा अगाडि नै नेपाल आउन चाहिरहेका थिए, ती मान्छे पनि ठुलो सङ्ख्या अहिले नेपाल आउन चाहिरहेका छन्। अहिले लिमिटेड फ्लाइट भएको कारणले गर्दा ती मान्छे आउँदैछन्। अहिले 22-24 हजार कति आइसकेका छन्। त्यो छ। उद्धारैको कार्यक्रम त अहिले हामीले सञ्चालन गरेको छैन। त्यो एउटा निर्देशिका छ, त्यो निर्देशिका चाहिँ निर्णय भएर आइसकेको छ। अब उद्धारको कार्यक्रम अब सञ्चालन होला। अहिलेसम्म चाहिँ हामीले सम्बन्धित देशहरूमा चार्टर फ्लाइट सुरु गरेर फ्लाइट मार्फत चाहिँ सम्बन्धित व्यक्तिले नै टिकट काटेर उहाँहरूलाई ल्याउने काम भइरहेछ। यो उद्धारभन्दा पनि अहिले चार्टर फ्लाइटबाट सहजीकरण गरिएको छ। अहिले नियोको वेबसाइटमा त्यहाँ क्लिक गरिसकेपछि प्लेन चार्टर भन्ने खालका कुराहरू आउँछ र विभिन्न प्लेनहरूको टिकट बुकिङ गर्ने कुराहरू पनि आउँछ।
आइसकेपछि अनि त्यो सर्भरमा त्यो वेबसाइट त्यो एप्समा गएपछि एप्सबाट सम्बन्धित व्यक्तिले चाहिँ आफ्नो नाम पनि टिपाउन सक्छ नियोगमै र फ्लाइटको सेड्युल पनि त्यहीँबाट लिन सकिन्छ र उनीहरूले अहिले नियोगले चाहिँ यसलाई प्रायोरिटाइज गर्छ 6-7वटा प्रायोरिटाइज गरेको छ। पहिले त बिरामी अशक्त हुँदै अन्तिममा गएर नेपाल आउनुपर्ने बाध्यता के हो भन्दा एउटा फर्म पनि छ। त्यो फर्म भरिसकेपछि चाहिँ त्यो सेड्युलमा अथवा त्यो रोस्टरमा व्यक्तिको नाम चढ्छ र त्यो व्यक्तिको नाम चढिसकेपछि अनि नियोगले नि सहजीकरण गराउँछ कि यो दिनको यो फ्लाइटको टिकटको कुरो आउँछ त्यहाँ। त्यसपछि यो दिनमा चाहिँ तपाईँको फ्लाइट छ भनेर मलाई जहाँसम्म लाग्छ टेलिफोन पनि जान्छ व्यक्तिलाई। सबभन्दा ठुलो कुरो त पहिले त नियोगसँगै सम्पर्क गर्नु पर्यो। त्यसपछि तपाईँको त्यहाँका श्रम सहचारी लेबर एट्याचीहरू छन् उनीहरूसँग सम्पर्क गर्नु पर्यो। उनीहरूसँग सम्पर्क गरेर पनि भएन भने यहाँ विभागमा सम्पर्क गर्नु पर्यो। हामीले पनि कहिलेकाहीँ फ्लाइट सेड्युलहरू मिलाइदिरहेको हुन्छौँ यहाँबाट भनेर रिक्वेस्ट गरेर यसरी मिलाउनुहोस् किनभने मान्छे अप्ठ्यारामा परेको छ भनेर। र विभिन्न निकायहरू विभिन्न एनआरएन लगायतका यहाँका रिक्रुटमेन्ट एजेन्सी संस्थाहरू पनि छन् जोसँग सम्पर्क गरेर हामी मार्फत भयो भने हुन्छ। तर के छ भने अब फ्लाइटको सेड्युल चाहिँ प्राप्त गरेका छ तर धेरै पछाडि भएको कारणले गर्दा मान्छे आत्ति पनि राखेका छन्। यहाँ आइसकेपछि त अब सोझै त यहाँले थाहा पाइहाल्नुभयो पहिले होल्डिङ सेन्टरमा जान्छ। होल्डिङ सेन्टरमा गइसकेपछि एक दिन होल्डिङ सेन्टरमा राखेर अनि भोलिपल्ट चाहिँ क्वारेन्टाइन सम्बन्धित स्थानीय निकायसम्मै प्रदेशसम्मै पुर्याउने गरेका छ यहाँबाट होल्डिङ सेन्टरमा। यो चाहिँ सिसिएमसी उच्च स्तरीय कोरोना व्यवस्थापन समिति छ त्यो व्यवस्थापन समितिले हेर्ने विषय हो। यो अहिले चाहिँ त्यही तरिकाले चाहिँ 22-24 मान्छेहरूलाई चाहिँ त्यसरी नै क्वारेन्टाइनबाट चाहिँ कुनै कुरो प्रमाणित नभएको खण्डमा घरतिर पठाउने काम अहिले भइरहेको छ। यो अहिले लिमिटेड फ्लाइट छ आउने भोलुम उताबाट थुप्रै छ। झन् यो जति दिन सकिँदै गयो नि त्यहाँ त कन्ट्याक्ट पिरियड पनि उहाँहरूको सिद्धिँदै जान्छ भिसाको पिरियड पनि सिद्धिँदै जान्छ। अनि कतिपय त कोभिडकै कारणले गर्दा इफेक्ट भएर पनि कम्पनीले चाहिँ एक्जिट दिएको छ भनेपछि ठुलो सङ्ख्या छ अहिले। त्यो लगभग हाम्रो 23-24 लाखको भोलुम छ हाम्रो जिसिसी प्लस मलेसियाका कन्ट्रीहरूमा त्यति मान्छेहरू छन् त्यहाँ। त्यसले गर्दा त्यो ठुलो भोलुमलाई त हामीले कमर्सियल फ्लाइट अब तपाईँ अनुमान गर्नुहोस् न त्यो फागुन 29 भन्दा अगाडिको हाम्रो स्थिति हेर्दाखेरि के देखिन्छ भने लगभग चाहिँ दिनको 1600-1700 मान्छेहरू गइरहेका थिए झन्डै 1000 मान्छेहरू आइरहेका थिए। अब त्यही भोलुमलाई हेर्ने हो भने ल जाने कुरो त हामीले रोकेका छ आउने कुरो त त्यही 1000को भोलुम त जस्ताको तस्तै हो। त्यसले गर्दा अलिकति जाम चाहिँ छ अलिकति भएकै छ र कमर्सियल फ्लाइट भइसकेपछि यो सहज हुन्छ। चार्टर फ्लाइटमा त र उताबाट ल्याएका जुन रेस्क्यु फ्लाइटहरू हुन् ती फ्लाइटहरूमा त अलिकति मान्छेहरू लिमिटेड मान्छेहरू नै आइरहेछन्। भनौँ न यो 1.5 महिनामा लगभग 22-24 हजार मान्छे आएका छन् र यो पनि ठुलो एक्जिट हो। अहिले आत्तिने समय छैन किनभने त्यहाँ गइसकेपछि अझै कोभिडको स्थिति के हुन्छ भन्ने कुरो हामीले एनालाइसिस गरिहालेको स्थिति छैन र धेरै देशहरूले डिमान्ड एटेस्टेसन नयाँ श्रम स्वीकृति पनि दिइरहेका छैनन्। अलिकति उनीहरू पनि पर्खर हेरकै अवस्थामा छन् र हामी पनि के छ भने पुनः श्रम स्वीकृति लिएर गएका जो जानुहुन्छ उहाँहरू पनि ल अब पुनः श्रम स्वीकृति चाहिँ खुलिहाल्यो भनेर पुनः श्रम स्वीकृति लिनुहोस् त उहाँहरूको आफ्नो लिने त त्यो अधिकार हो लिन त सक्नुहुन्छ। तर त्यो पनि सम्बन्धित देशको कम्पनीले नबोलाइकन चाहिँ नजानु होला। यहाँ 1-2वटा फोनहरू आउँछ म जान सक्छु भनेर जान त सक्नुहुन्छ तर सम्बन्धित देशको कम्पनीले बोलाएन भने त्यहाँ क्वारेन्टाइनको प्रावधान होला। गइसकेपछि रोडमा कहाँ बस्नुहुन्छ फेरि फर्किने बाध्यता होला। त्यसले गर्दाखेरि अहिले नआत्तिकन आफूलाई सोचेर सम्झेर मात्रै जानुहोस् किनभने परिस्थिति अनुकूल भइगएको स्थिति छैन। अब आउन खोजेकालाई चाहिँ अब रोस्टरमा बस्नै पर्यो। जबसम्म कमर्सियल फ्लाइट खुल्दैन तबसम्म तपाईँ रोस्टरमा बस्नुहोस्। रोस्टरमा बसिसकेपछि नियोगमा सम्पर्क गर्नुहोस्। अप्ठ्यारो पर्यो भने हामीले पनि सम्पर्क गर्नुहोस्। हाम्रो वेबसाइटमा नम्बरहरू पनि छ। त्यसले गर्दा चाहिँ सम्पर्क गरेर अनि त्यसपछि तपाईँहरू आउन सक्नुहुन्छ त्यहाँबाट।